नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, सर्वे भवन्तु सुखिनः। आज हरितालिका तीजको सम्पूर्ण पूरा व्रतकथा महात्म्य लिएर म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। हरितालिका तीजको व्रत बस्नेहरूले त व्रत बस्नु भएकै छ, व्रतकथा महात्म्यलाई श्रवण गरिहाल्नुहुन्छ। यदि व्रत बस्न सकिएन कारणवश भने पनि व्रतकथा महात्म्यलाई मात्र पनि पूरा श्रवण गरियो भने धेरै ठुलो पुण्य प्राप्त गर्न सकिन्छ। यसरी शास्त्र आदिले वर्णन गरेका छन् र हाम्रो जीवन धन्य हुन्छ, सफल बन्छ, सारा अमङ्गलहरू नाश भएर जान्छ। त्यसैले हरितालिका तीजको जुन यो व्रत रहेको छ नि, स्वयं महादेवले व्रतराज भनेर भन्नुभएको छ, व्रतहरूको राजा भनेर यसरी भन्नुभएको छ। हरितालिका तीजको जुन यो व्रत रहेको छ, यसको जुन महात्म्य रहेको छ, यो महात्म्यलाई मात्र पनि श्रवण गर्नाले हजारौं वाजपेय यज्ञ गरेको, अश्वमेध यज्ञ गरेको पुण्य प्राप्त गर्न सकिन्छ। यसरी शास्त्र आदिले वर्णन गरेका छन्। अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरै। हेर्नुहोस् त कति सजिलो तरिका यहाँनिर बताइयो कि व्रतकथा महात्म्य मात्र श्रवण गर्दा पनि हामीलाई यति ठुलो पुण्य मिल्ने रहेछ। त्यसैले यो अवसरलाई हामीले पक्कै पनि छुटाउने छैनौं। पूरा व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। यहाँनिर सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ। सुत उवाच कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्करं गुह्याद् गुह्यतरं गुह्यं कथयस्व महेश्वर। अति राम्रो सुरम्य कैलाशको टाकुरामा एक दिन उनै भगवान भोले बाबा र माता पार्वती हिमालय पुत्री बसिराख्नु भएको थियो। त्यो समयमा जो हिमालय पुत्री पार्वतीले भगवान भोले बाबासँग प्रश्न गर्नुभएको थियो र त्यो प्रश्नको उत्तर भगवान भोले बाबाले दिनुभएको थियो। जुन उत्तर भगवान भोले बाबाले आफ्नी पत्नी पार्वतीलाई दिनुभएको थियो, त्यही प्रश्नको उत्तरको जुन यो कथा रहेको छ, यो कथा वेदव्यासजीले मलाई बताउनु भएको थियो। त्यही कथा आज म हे शौनकादि 88,000 ऋषिहरू तपाईहरुलाई श्रवण गराउँदैछु। यसरी सुतजीले भन्नुभयो। हामी पनि हाम्रो मतिले बुद्धिले भ्याएसम्म हजुरहरु समक्षमा यो कथालाई पूरा राख्दैछौँ। त्यसैले हजुरहरूले पनि कथालाई पूरा श्रवण गर्नु नै हुनेछ। यहाँनिर एक दिन महेश्वरलाई सोध्नुभयो माता पार्वतीले। उहाँले भन्नुभयो, हे पतिदेव, हे भगवान, हे नाथ, सम्पूर्ण धर्महरूको सार रूप भएको र सम्पूर्ण धर्मको शिरखुरी भएको, धर्मको स्वरूप भएको, सर्वस्वरूप भएको थोरै मेहनतले पनि धेरै पुण्य प्राप्त गर्न सकिने कुनै पनि व्रत अथवा कुनै पनि त्यस्तो केही छ भने त्यो बताइबक्सियोस्। हजुरले साँचो साँचो कुरा मलाई आज बताउनु पर्ने हुन्छ। अत्यन्त गुप्त, आजसम्म हजुरले कसैलाई पनि नबताउनु भएको त्यस्तो कुरा केही छ भने, त्यस्तो व्रत कुनै छ भने त्यसको बारेमा कहिबक्सियोस्। यसरी पार्वतीजीले भगवान भोले बाबासँग प्रश्न गर्नुभयो। भगवान भोले बाबाले अगाडि गएर भन्नुहुन्छ, श्रीणु देवी प्रवक्ष्यामि तवाग्रे व्रतमुत्तमं यद्गोप्यं मम सर्वस्वं कथयामि तव प्रिये। हे प्रिये, म तिमीलाई बताउँदैछु हे प्यारी कि अत्यन्त गोप्य व्रत आज तिमीलाई म सुनाउँदैछु, व्रतको बारेमा सुनाउँदैछु। गोप्य रहेको छ है यो अत्यन्त, र तिमीलाई मात्र सुनाइराखेको छु यो मैले। हे प्यारी, जस्तो ताराहरूमा चन्द्रमा श्रेष्ठ छन्, ग्रहहरूका बीच सूर्य श्रेष्ठ छन्, र चारै वर्णहरूमा ब्राह्मण, देवताहरूमा भगवान विष्णु, नदीहरूमा गङ्गाजी र पुराणहरूमा भारत, यसरी र पुराणहरूमा श्रीमद् भागवत महापुराण, वेदहरूमा सामवेद, इन्द्रियहरूमा मन जसरी श्रेष्ठ रहेको छ त्यसरी नै सम्पूर्ण शास्त्रहरूले वेदहरूले कहिए अनुसार यो व्रत त्यति नै श्रेष्ठ रहेको छ। र यो व्रत मात्र होइन, यो व्रत त व्रतहरूको राजा हो। जुन व्रत गरेर तिमीले नै गरेकै थियौ, फेरि हे देवी यो व्रत जुन कुरा तिमीले सोध्दैछौ नि, यो व्रत तिमीले नै गरेकी थियौ र आज मेरो आधा आसन तिमीले प्राप्त गरेकी छौ। त्यस्तो महत्त्वपूर्ण व्रत रहेको छ यो देवी।
त्यस्तो महत्त्वपूर्ण व्रत छ। यसरी भगवान् भोले बाबाले भन्ने बित्तिकै पार्वती मातालाई त आश्चर्य लाग्यो। अरे कसरी यस्तो हुन सक्छ, मलाई नि थाहा नभएको कुरा मैले कसरी सोध्ने। त्यसो भए हजुरले भन्नुहोस्, कथं कृतं मया नाथ व्रतानामुत्तमं व्रतं तत्सर्वं श्रोतुमिच्छामि त्वत्सकाशान्महेश्वर। हे प्रभु, हजुरले त यो त आश्चर्यको कुरा बताउनु भयो त। मैले कहिले कसरी मद्वारा यो व्रत गरियो त, त्यो पनि त बताउनुहोस् न त। त्यसो भए र मैले कसरी हजुरलाई प्राप्त गरेँ, यो सारा वृत्तान्त हजुरले बताउनुहोस्। यसरी सोधिसकेपछि भगवान् भोले बाबाले अगाडि गएर फेरि भन्नुहुन्छ, आसीत् तत्र महादिव्यो हिमवान् नगौतम नानाभूत समाकीर्णो नानाद्रुम समाकुलः। एउटा हिमालय पर्वत थियो विशेष, त्यो एउटा पहाड थियो। त्यो पहाडमा थरी थरीका रुखहरू थिए, थरी थरीका चराचुरुङ्गीहरू थिए, किसिम किसिमका मृगहरूले घेरिएको त्यो उत्तम हिमालय पहाड थियो। त्यहाँ सिद्ध, चारण, गुल्लक, गन्धर्व आदि देवताहरू पनि आइरहन्थे, नाचगान गरिरहन्थे। त्यस्तो महत्त्वपूर्ण एकदम हिउँले ढाकिएको, गङ्गा प्रवाहका ध्वनिले कहल गरिराखेको कुनै एउटा हिमालय थियो। त्यो समयमा तिमी सानो बालक कालकी थियौ कि अत्यन्त सानो बच्ची थियौ, त्यो समयमा तिमीले ठुलो तपस्या गर्यौ। हे प्यारी, अब कस्तो तपस्या गर्यौ त भन्दा तिमीले 12 वर्षसम्म त उँधो मुख गरेर धुवाँ मात्र पान गरेर तिमीले तपस्या गर्यौ। 64 वर्षसम्म त पाकेका पात पतिङ्गर मात्र खाएर तिमीले तपस्या गर्यौ। अत्यन्त कष्टकर तपस्या तिमीले गर्यौ। अब यो तिमीले तपस्या गरेको देखिसकेपछि तिम्रा पिता हिमालय अत्यन्त चिन्तामा पर्नुभयो। अब छोरीको विवाह गराइदिनुपर्छ। यसरी सोचिराख्नु भएको थियो। आकाश मार्गबाट ब्रह्माका धर्म जान्ने जो छोरा हुनुहुन्थ्यो नारदजी, उहाँ आइपुग्नुभयो। नारायण नारायण भन्दै उहाँ आइपुग्नुभयो र हिमालयले पनि स्वागत गर्नुभयो। आउनुहोस् नारदजी, पाद्य अर्घ्य आदिले पूजा गर्नुभयो। त्यस पछाडि हिमालयले आउनुको कुरा सोध्नुभयो। त्यस पछाडि नारदजीले सबै कुरा बताउनुभयो। तपाईँकी छोरी भगवान् विष्णुसँग विवाह गराइदिनुहोस्, यसरी मैले यो कुरा लिएर आएको भनेर भनिसकेपछि हिमालय पर्वत पनि अत्यन्त प्रसन्न हुनुभयो। त्यसो भए अब सम्पूर्ण देवताहरूका स्वामी भगवान् विष्णुसँग मेरी छोरीको विवाह गराउन पाउनु यो त अहोभाग्य हो नि नारदजी। यसरी तिम्रा पिताले यसरी भन्नुभयो। त्यस पछाडि विवाहको टुङ्गोटाङ्गी पनि भयो। नारदजी पनि त्यहाँबाट जानुभयो, भगवान् विष्णुलाई सुनाउनु भयो यो सबै कुरा। भगवान् विष्णु पनि प्रसन्न हुनुभयो र यता विवाहको तयारी पनि भयो। तर अब के भयो त भन्दा तिमीले यो कुरा थाहा पायौ कि मेरो विवाह विष्णुसँग हुँदैछ भन्ने कुरा तिमीले थाहा पाइसकेपछि तिमी रुन थाल्यौ। यो रोएको कुरा तिम्रा साथीहरूले देखिसकेपछि साथीहरूले तिमीलाई भगाए, त्यहाँबाट भगाए र कुनै एउटा जङ्गलमा लगेर राखे। जङ्गलमा लगेर राखे। तर अब तिम्रा पिताले यता खोजी गर्न थाले तिम्रो। अब विष्णुसँग विवाह गराउनु पर्ने छ, तर छोरी छैन, छोरी हराई। मूर्छा पर्नुभयो तिम्रा पिता। सबैले सम्झाए। पिता मूर्छाबाट बिउजिएपछि अत्यन्त चित्कार गर्दै रुँदै तिम्रा पिताले भन्न थाल्नुभयो, अरे मेरी छोरी कहाँ गई? विवाहको लागि मैले वचन दिइसकेको छु। कसैले हरण गरेर लग्यो कि बाघ सिंह भालु केहीले कतै केही गर्यो कि के भयो? साह्रै चिन्तामा तिम्रा पिता पर्नुभयो। तर तिमीले चाहिँ अब वनमा, निर्जन वनमा गयौ। त्यहाँ एउटा नदी थियो। त्यो नदीको तीरमा एउटा गुफा थियो। त्यही गुफामा बसेर तिमीले खानपान त्यागिदेऊ। त्यस पछाडि भाद्र शुक्ल पक्षमा हस्ता नक्षत्रले युक्त भएको सोमबार आयो हो। त्यो समयमा तिमीले खोलाको किनारमा गएर बालुकाको एउटा पिण्ड बनाएर मेरो पूजा गर्यौ। एउटा शिवलिङ्गम पिण्ड बनाएर मेरो स्वरूप बनाएर तिमीले पूजा गर्यौ र त्यो पूजादेखि म प्रसन्न भएँ र तिमीलाई आशीर्वाद दिएँ आएर। अनि तिमीले भन्यौ कि म महादेव पति चाहन्छु भनेर तिमीले भन्यौ। त्यस पछाडि मैले आशीर्वाद दिएर म त्यहाँबाट कैलाश गएँ। अब यता बिहान के भयो त? भोलिपल्ट बिहान भन्दा तिम्रा पिता अब खोज्दै वन जङ्गलतिर डुलिराख्नु भएको थियो। खोज्दै आउने क्रममा
तिमीलाई भेट्नुभयो, सुतिरहेकी अवस्थामा भेट्नुभयो, त्यस पछाडि काखमा लिनुभयो। ए नानी, कहाँ गएकी थियौ तिमी भनेर रुन थाल्नुभयो, कराउन थाल्नुभयो। तिमीले सारा वृत्तान्त बतायौ कि तपाईँले विवाह विष्णुसँग गराउन आँट्नु भएको थियो। म भागेर आएर भगवान् शिवजीलाई स्वामी पाऊँ भनेर मैले तपस्या गरेको थिएँ हे पिताजी भनेर तिमीले सारा कुरा बताइसकेपछि हिमालयले अब घरमा लगेर तिम्रो र मेरो विवाह त्यस पछाडि सबै कुरा बुझेर गराइदिनु भएको थियो। यसरी तिमीले यो व्रत गरेकी थियौ। यो व्रत गर्नाले आज तिमीले मलाई प्राप्त गर्यौ। अब यो व्रतको नाम पनि मैले राखेको छु। के हो? हरितालिका। हरितालिका कसरी राखियो त भन्दा यहाँ सुन तिमीले कि तिमीले महादेव पति पाऊँ भनेर तिमीले तपस्या गर्यौ। आलिबिही सखीहरूद्वारा तिमी लुकायौ हरिता लुकायौ। तिमी सखीहरूद्वारा के गर्यौ? लुकायौ। त्यसै कारणले गर्दाखेरि सखीहरूले हरे। त्यसै कारणले यो व्रतको नाम हरितालिका भयो। त्यसैले यो व्रत अत्यन्त महत्त्वपूर्ण छ भनिसकेपछि अब फेरि पार्वतीजीले सोध्नुभयो, हे भगवान्, त्यसो भए कसरी यो व्रत गर्न सकिन्छ त? मनुष्यले आफ्नो कल्याणका लागि उनीहरूले पनि यो व्रत गर्न सक्नुपर्छ नि। अब कसरी व्रत गर्ने? यो व्रत गर्नाले के पुण्य मिल्छ? यसरी हजुरले सारा कुरा अब बताइदिनुहोस् न त भनिसकेपछि भगवान् भोले बाबाले अगाडि गएर भन्नुहुन्छ, शृणु देवी व्रतम भक्षे नारीणा व्रतम उत्तमम करिष्यसि प्रयत्नेन यदि सौभाग्यमिच्छसि। यदि कोही नारीहरूले आफ्नो सौभाग्यमा वृद्धि होस् भन्न चाहन्छन् भने, धन सुख शान्ति समृद्धि चाहन्छन् भने यो व्रत जरुर गर्नुपर्दछ। यो व्रत गर्दाखेरि अब के गर्नुपर्दछ त भन्दाखेरि आफ्नो विशेष एउटा नियममा रहनुपर्ने हुन्छ। अब व्रत गरिसकेपछि पूजा पनि गर्नु पर्यो। पूजाका लागि पूजा मण्डप बनाउनु पर्दछ। तोरणहरूले मण्डपलाई सिँगार्नु पर्दछ। रङ बिरङ्गीका विभिन्न ध्वजाहरूले मण्डपलाई सजाउनु पर्दछ र लिपपोत गरेर मण्डप बनाउनु पर्दछ। शङ्ख दमाहा मादल आदिको ध्वनिले गुन्जायमान गराउनु पर्दछ। त्यो स्थानमा मङ्गलमय गीत वाद्यहरूले मङ्गलमय मन्त्रहरूले विशेष त्यहाँनिर पूजाहरू गर्नुपर्दछ। यसरी बालुकाको पिण्ड बनाएर मेरो स्वरूप बनाएर पूजा गर्नुपर्दछ। पार्वती र शिवको दुवैको स्वरूप बनाएर, उमा महेश्वरको स्वरूप बनाएर, शिवलिङ्गम बनाएर, मूर्ति बनाएर पूजा गर्नुपर्दछ। त्यहाँ नयाँ नयाँ धेरै फलफुल आदिले चाहिँ चढाएर पूजा गर्नुपर्दछ। धूप दीप अक्षता कयौँ प्रकारका नैवेद्यहरूले पूजा गर्नुपर्दछ। रातभर जागरण बस्नुपर्दछ। पूजा गर्दा नरिवल सुपारी स्यामिर मौलसिरी बिमिरो सुन्तला अरू प्रकारका समस्त फलहरू अर्पण गर्नुपर्दछ। त्यो ऋतुमा जुन जुन खालका फलहरू हुन्छन् ती फलहरू चढाउनु पर्दछ। चन्दन अक्षता फूल धूप दीप नैवेद्य आदिले पूजा गर्नुपर्दछ। र जुन यो मन्त्र रहेको छ, यो मन्त्रले यहाँनिर बताइन्छ कि हे शम्भो, हे नन्दी भृङ्गी महाकाल गणले युक्त हे ईश्वर शान्त त्रिशूली पञ्चास्य शिवलाई नमो नमः। यसरी भन्नुपर्दछ। शिवाय हरकान्तायै प्रकृत्यै सृष्टि हेतवे शिवाय सर्वमाङ्गल्यै शिवरूपे जगन्मये। यसरी भन्नुपर्दछ र नमस्कार गर्नुपर्दछ। यसरी सृष्टि स्थिति की हेतु शिवरूपी जगन्माया सर्वमङ्गल माङ्गल्य हरकान्ता शिवा उमा कल्याणदा तिमीलाई नमस्कार छ। शिवरूपे तिमीलाई नित्य मेरो बारम्बार नमस्कार छ। यसरी भन्नुपर्दछ। यसरी भन्दै पूजा गर्नुपर्दछ र पूजा गरेर आफूले सकेको दान दक्षिणा ब्राह्मण गरिब दीन दुखी असहाय आदिलाई दिनुपर्दछ र एकचित्त भएर पतिका साथै बसेर यो कथा श्रवण गर्नुपर्दछ। यो कथा पनि जरुर श्रवण गर्नुपर्दछ। र विशेषतः अब पूजा सकिसकेपछि जब व्यक्तिले यसरी विधिवत रूपमा पूजा गरेर सक्दछन्, पूजा सकिसकेपछि उनीहरूको सारा पापहरू नाश भएर जान्छ। हे प्रिय, शक्तिशाली व्रत गरेर नारीको सबै पापहरू छुटेर जान्छ। एकपल्ट गरेका यस व्रतले 7 जन्मसम्म राज्य अर्थात् ढलिमली भएर ती नारी सौभाग्यवती भएर रहन पाउँदछिन्। यसरी यहाँनिर बताइयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भाद्र शुक्ल तृतीयामा कुनै पनि नारीले यसरी व्रत बस्नुपर्दछ। यदि व्रत बस्न नसके पनि व्रतकथा महात्म्यलाई श्रवण गर्नुपर्दछ। यदि यी सबै कुराहरू गर्न सक्दैनन् भने ती नारीले सन्तान सुख कम प्राप्त गर्दछिन्। विधवा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दरिद्रता भित्रिन सक्छ। पुत्र शोक पर्न सक्छ। क्रोधिनी हुन सक्छिन्। त्यसैले आफूले सकेसम्म आफ्नो
कुन अवस्था छ त्यसलाई हेरेर व्रत बस्नुपर्दछ र व्रत बस्न नसके पनि व्रतकथा महात्म्यलाई जरुर श्रवण गर्नुपर्दछ। त्यस दिनमा अखाद्य चिजहरू खानु हुँदैन। भाद्र शुक्ल तृतीयामा उपवास गर्ने व्यक्ति कोही पनि नरकमा जानु पर्दैन। यदि उपवास गर्दैनन् भने व्यक्तिहरू नरकमा जानु पर्दछ। र अब आफूले सकेको सुन चाँदी तामा अथवा केही आफूले जे सकिन्छ ती जुन वस्तुहरू छन् भाँडामा वस्त्रसहित अन्न राख्नु र पूर्णपात्र दान गर्नुपर्दछ। व्रतको अन्तिममा कथाहरू सुनिसकेर पूजाहरू गरिसकेर पूर्णपात्र दान गरेर व्रतको समापन यसरी गर्नुपर्दछ। र यदि गर्ने जो नारीले आफ्नो पतिसँग लामो समयसम्म रमण गरेर रहन सक्दछिन् र यो व्रतकथा महात्म्यलाई मात्र श्रवण गर्नाले पनि वाजपेय अश्वमेध यज्ञ गरेको पुण्य मिल्दछ। हे देवी भनेर यसरी जो भगवान भोले बाबा हुनुहुन्थ्यो, भगवान भोले बाबाले पार्वतीजीलाई सुनाउनु भयो। र यो व्रत अनुष्ठान गर्नाले करोडौं यज्ञको पुण्य त मिल्छ व्यक्तिले पछि मृत्यु पश्चात मोक्ष गतिलाई प्राप्त गर्न सक्दछन् भनेर यसरी बताउनु भयो। यही कथा भगवान भोले बाबाले पार्वतीजीलाई बताउनु भयो र नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई वेदव्यासजीले मलाई बताउनु भएको यो कथा मैले तपाईहरुलाई बताएँ भनेर सुतजीले नैमिषारण्यमा सौनकादि ऋषि आदिलाई बताउनु भएको जुन यो कथा थियो, यो कथा हजुरहरु समक्षमा हामीले पनि यथाशक्ति यथामति श्रवण गराउने प्रयत्न गर्यौं। सबैको यो कथा श्रवणले मंगल प्राप्ति होस्, अमंगल नाश होस् र यो व्रत कथा श्रवण गर्दै गर्दाखेरि राम्रो लागे लाइक कमेन्ट र शेयर गरिदिन सक्नुहुन्छ। उनै पार्वतीजीले भगवान भोले बाबालाई प्राप्त गरेदेखि नै यो व्रतको सुरुवात भएको छ भन्दै म टिका पौडेल हजुरहरु समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि।